Hello everyone, welcome to the Onem Blogs. My name is Onem. If this is your first time being in this channel, please subscribe my channel and press the bell icon. When you come up with new video, you will be notified first. Lockdown ko samay cha, gym house ru banda cha. यदि तपाईले आफूलाई फिट राख्न खोजिरहनु भएको छ भने तपाईले एक्सरसाइज टुल्स घरमै सजिलै बनाउन सक्नुहुन्छ त्यसैले आज चाहिँ म तपाईहरुलाई डम्बेल घरमै कसरी बनाउने भनेर देखाइरहेको छु एकदमै सजिलो प्रोसेस छ यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेखिदिनु होला सबैभन्दा पहिला डम्बेल बनाउनको लागि 6 इन्चको पीवीसी पाइप लिएको छु र डम्बेल इम्ब्यालेन्स नहोस् भनेर मेजरमेन्टको सहायताले 20 सेन्टिमिटर लामो लम्बाई राखेर दुईवटा टुक्रा बनाएको छु पाइपलाई टुक्रा टुक्रा बनाइसकेपछि पाइपमा भएको धारिलो धार जुन खस्रो धार हुन्छ त्यसलाई चिल्लाउनु पर्छ र मैले यसलाई राम्रोसँग चिल्लाएको छु र त्यसपछि 32 एमएम को धारा पाइपलाई फलामको काटी ततारेर दुईतिरै छेडेको छु यसरी छेड्नाले फलामको काटी पाइप भित्र राख्नाले डम्बेललाई मजाले होल्ड गरेर राख्न मद्दत गर्छ डम्बेल बनाउनको लागि चाहिने अर्को महत्त्वपूर्ण आइटम भनेको सिमेन्ट र बालुवा हो र मैले आफूलाई चाहिने जति माटो रहित बालुवा र सिमेन्टको मिक्सर तयार पारिसकेको छु र मैले जुन सिलिन्डर तयार पारेको थिए डम्बेल बनाउनको लागि भनेर त्यो सिलिन्डर पहिला प्लास्टिक ओछ्याउनु पर्छ अनि सिलिन्डर राखेपछि त्यसपछि ड्राई सिमेन्ट राख्नु पर्छ जसले सर्फेसलाई स्मूथ बनाउँछ र बालुवा झर्नबाट बचाउँछ अर्को कुरा यसरी सिलिन्डर भित्र चाहिँ बालुवा र सिमेन्टको मिक्सर चाहिँ खाँदी राख्नु पर्छ ताकि भित्र होल नबसोस् हैन खाली ठाउँ नबसोस् र खाली सकेपछि चाहिँ फेरि ड्राई सिमेन्ट छर्केर यसरी सर्फेसलाई स्मूथ बनाउनु पर्छ हेर्दा पनि राम्रो देखिन्छ र बालुवा खस्ने चान्स कम हुन्छ यो डम्बेल एक पाटा बनाइसकेपछि वन साइडको सेट हुन दिनुपर्छ कम्तीमा पनि 6 घण्टा राख्नुपर्छ र 6 घण्टा पछाडि चाहिँ अथवा एक दिन भनौं न अब भोलिपल्ट एक दिन एक पाटाको सेट हुन दिनुपर्छ हैन वन साइडको सेट हुन दिनुपर्छ र अर्कोचोटी अर्को दिन अर्को साइडको बल्ल सुरु गर्नुपर्छ अनि दुई दिन लगाएर मैले पनि यो बनाएको छु फाइनली डम्बेल इज रेडी यु क्यान सी हियर अब म यसलाई चाहिँ कलरफुल बनाउन जाँदैछु गाइस किनभने मसँग अलरेडी पुरानो कलर बाँकी थियो र यो कलर चाहिँ मैले युटिलाइज केमा गर्ने भनेर सोचिरहेको थिएँ हैन अब म फाइनली यो कलरलाई युज गर्न जाँदैछु गाइस तर त्यो पनि हो प्लस वन मोर थिङ चाहिँ मलाई के फिल भयो भने कलरफुल कुराहरू चाहिँ जसलाई पनि अलिकति क्याची लाग्ने हैन छोइहाल्नु जस्तो लाग्ने त्यस्तो हुन्छ हैन तर मलाई पनि त्यस्तै हुन्छ कि बिहान उठ्नेबित्तिकै कलरफुल डम्बेल देख्दाखेरि एक्सरसाइज गर्न अलिकति मोटिभेसन मिल्छ कि भन्ने हिसाबले पनि हो तर इट्स नट नेसेसरी गाइस यो यसमा यस्तो कुराहरूमा यस्तो कलरफुल एकदमै हुन्छ फ्यान्सी बनाउनु जरुरी छैन तर यो मैले चाहिँ यो खेर यो कलरलाई त्यतिकै फ्याँक्नु भन्दाखेरि मैले यसमा अलिकति सिमेन्टलाई अझ सेट पनि हुन्छ प्लस अलिकति राम्रो पनि हुन्छ कि भन्ने हिसाबले हो आज
आई होप यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो होला. यदि यो भिडियो मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला. र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद. र किप लभिङ, किप सपोर्टिङ गाइस. स्टे होम, स्टे सेफ एन्ड स्टे फिट. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र खुसी रहनुहोस्. र आउँदो भिडियोहरूमा अझ बेटर का साथ आउने प्रयत्न गर्नेछु भन्दै आजको भिडियोलाई यहीँ ऱ्यापअप गर्न चाहन्छु. सी यु सुन इन नेक्स्ट भिडियो. थ्याङ्क यू भेरी मच. बाई बाई.